नमस्कार सम्पूर्ण मानवहरुमा हाम्रो यस शेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको भिडियोमा रहेर मैले सदाका विषयवस्तुहरु जुन हाम्रो डेली मार्केट श्रृंखला रहेको छ, मार्केट निरन्तर घटोस् वा मार्केट बढोस्, हाम्रो यो श्रृंखला निरन्तर चलिरहेको छ। म यही श्रृंखलासँग आबद्ध भएर आजको भिडियोमा छलफल गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु अनि ढिला नगरी सुरु गरौं आजको विषयवस्तुहरु। बजार आज 2275.68 को बिन्दुमा आएको छ, अर्थात 2300 को जुन मनोवैज्ञानिक बिन्दु रहेको थियो पछिल्लो समय त्यो बिन्दु भन्दा पनि मार्केट आज तल आएको छ। बजारमा आज 31.76 अंकको गिरावट आएको हो भने पर्सेन्टेजमा 1.38% को गिरावट देखिएको छ। अनि बजारमा आज 15 वटा कम्पनीको शेयर मूल्य वृद्धि भएको छ, 177 वटा कम्पनीहरुको मूल्य गिरावट आएको छ भने 4 वटा कम्पनीको मूल्य अनचेन्ज नै रहेको छ। र 4 वटा कम्पनीको मूल्य अनचेन्ज हुने कुन-कुन छन् त ती हेरौं। पहिलो रहेको छ अनचेन्ज हुने, पहिलो त के भन्नु, 4 वटा सिरियल छन्, सिरियल वाइज छन्। त्यसमा कुमारी बैंक लिमिटेड रहेको छ एउटा, अर्को भनेको स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, त्यसैगरी अर्को भनेको स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ र अर्को चाहिँ युनिलिभर नेपाल लिमिटेड रहेको छ। यी 4 वटा कम्पनीहरुको मूल्य आजको बजारमा चेन्ज भएको छैन अथवा यसभन्दा अघिल्लो कारोबार डेटमा जति मूल्य थियो आज पनि ती 4 वटा कम्पनीहरुको मूल्य त्यति नै यथावत रहेको छ। र आज एउटा कम्पनीले मात्रै सर्किट लेभलमा कारोबार गर्न सकेको छ, अर्थात जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आज सबैभन्दा वृद्धि भनौं या सर्किट लेभलमा कारोबार भएको कम्पनी त्यही मात्रै हो, जसको प्रतिकिता मूल्य 1382.40 रुपैयाँ पुग्न सकेको छ र यसको आज 125.60 रुपैयाँले वृद्धि भएको हो प्रतिकिता मूल्य। अनि यसको 9.99%ले वृद्धि आएको छ। यो कम्पनी पछिल्लो समय सर्वसाधारणको लागि आईपीओ निष्कासन गरेर दोस्रो बजारमा कारोबार भइसकेपछि सर्किट लेभलमा निरन्तर कारोबार भइरहेको छ, अर्थात सर्किट ब्रेकआउट अझै हुन सकेको छैन अथवा नकारात्मक कारोबार अथवा मार्केटमा यसको करेक्सन भनौं या लगानीकर्ताहरूले प्रॉफिट बुक गरेको भनौं त्यो अझै चलिरहेको छैन भन्नुको अर्थ मार्केटमा निरन्तर यसको मूल्य वृद्धि भइरहेको छ। अनि दोस्रो नम्बरमा सबैभन्दा धेरै प्रतिकिता मूल्य वृद्धि हुने अथवा धेरै कमाउने कम्पनी कुन छ त भन्दा आज वरुण हाइड्रो पावर रहेको छ। यस वरुण हाइड्रो पावरको 4.45%ले वृद्धि भएको हो र यस वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको 379 रुपैयाँ प्रतिकिता मूल्य पुगेको छ र आज यसको 17 रुपैयाँ प्रतिकिता मूल्य वृद्धि भएको हो। त्यसैगरी तेस्रो नम्बरमा एनआईसी एशिया सेलेक्ट फन्ड 30 रहेको छ। यो चाहिँ म्युचुअल फन्ड हो, यसको 8.70% मूल्य पुगेको छ भने यसको 2.35%ले वृद्धि हुन गएको हो र प्रतिकिता मूल्य यसको आज 0.20 रुपैयाँले वृद्धि भएको छ। अनि त्यसैगरी अर्को चाहिँ वृद्धि हुनेमा आज डिभेन्जर रहेको छ, 8.5 सानीमा डिभेन्जर 2087 को आज 1.91%ले वृद्धि भएको छ र प्रतिकिता मूल्य 16.10 वृद्धि भई 859 रुपैयाँ प्रतिकिता मूल्यमा कारोबार भएको छ भने पाँचौं नम्बरमा फेरि आज म्युचुअल फन्ड नै देखिएको छ। यस सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्कीम 2 को वृद्धि भएको हो, यसको प्रतिकिता मूल्य 10.85 रुपैयाँ रहेको छ, यसको आज 1.88%ले वृद्धि भएको हो भने 0.20 रुपैयाँ प्रतिकिता मूल्य वृद्धि हुन गएको छ। र टप 5 कमाउने कम्पनीहरु त हेर्यौं आज, अनि टप 5 गिरावट आउने आजको बजारमा सबैभन्दा धेरै गिर्ने अथवा प्रतिकिता मूल्य गुमाएका कम्पनीहरु कुन-कुन छन् त हेरौं त्यो पनि। त्यसमा आज ग्रीन भेन्चर लिमिटेडले नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, अर्थात हामी 9% भन्दा माथि गिरावट आएको कम्पनीलाई सर्किट लेभल भन्छौं, त्यो सकारात्मक होस् चाहे त्यो नकारात्मक होस्। र आज यो ग्रीन भेन्चर लिमिटेडको चाहिँ नकारात्मक सर्किट लागेको छ, यसको आज 324.40 यो जुन 40 प्रतिकिता मूल्य रहेको छ भने यसको आज 33.50 प्रतिकिता मूल्य गिरावट आएको हो र 9.36%मा गिरावट आएको हो। त्यसैगरी दोस्रो नम्बरमा गिरावट आउनेमा युनियन हाइड्रो पावर लिमिटेड रहेको छ। इस यूनियन हाइड्रो पावर लिमिटेड को प्रतियोगिता मूल्य 245 रुपैयाँ रहेको छ भने 15 रुपैयाँ प्रतियोगिता मूल्य इसको गिरावट आएको हो। 5.77% में गिरावट आएको छ। त्यस्तै गरी अर्को जुन गिरावट आउने में सप्तकोशी डेभलपमेन्ट बैंक लिमिटेड रहेको छ। यस सप्तकोशी डेभलपमेन्ट बैंक लिमिटेड को 260 रुपैयाँ प्रतियोगिता मूल्य रहेको छ। 14.80 रुपैयाँ प्रतियोगिता मूल्य इसको गिरावट आएको हो र 5.38%ले गिरावट आएको छ यस कंपनी को। त्यस्तै गरी चौथो नंबर में नेशनल हाइड्रो पावर कंपनी लिमिटेड को गिरावट आएको छ। इस नेशनल हाइड्रो पावर कंपनी लिमिटेड को 236.50 रुपैयाँ प्रतियोगिता मूल्य रहेको छ र यसको 13.40 प्रतियोगिता मूल्य गिरावट आएको हो भने 5.36%ले यसको गिरावट आएको हो। त्यस्तै गरी पांचौं नंबर में बुद्धभूमि नेपाल हाइड्रो पावर कंपनी लिमिटेड को गिरावट आएको छ। यसको आज 442 रुपैयाँ प्रतियोगिता मूल्य रहेको छ र 25 रुपैयाँ प्रतियोगिता मूल्य गुमाएको छ भने 5.35% में यसको गिरावट आएको हो। अनि त्यस्तै गरी बजार में आज टर्नओभर में आउने शीर्ष 5 कंपनी को संख्या अथवा कुन कंपनी आए त्यो हेरौं। त्यसमा आज एएचपीसी शीर्ष स्थान में देखिएको छ। एएचपीसी को आज 4,58,96,659 रुपैयाँ को कारोबार सहित अरुण भ्याली हाइड्रो पावर शीर्ष स्थान में देखिएको छ भने दोस्रो नंबर में आज हिमालयन डिस्टिलरी लिमिटेड देखिएको छ। यो जुन हिमालयन डिस्टिलरी लिमिटेड को 3,52,33,404 रुपैयाँ 30 पैसा सहित दोस्रो स्थान में देखिएको हो। त्यस्तै गरी तेस्रो नंबर में आज नबिल बैंक लिमिटेड रहेको छ। इस नबिल बैंक लिमिटेड को 3,42,50,306 रुपैयाँ 50 पैसा को कारोबार भई तेस्रो स्थान में रहेको छ भने चौथो स्थान में आज एनटीसी देखिएको छ। एनटीसी को 3,40,34,789 रुपैयाँ 30 पैसा सहित चौथो स्थान में रहेको हो भने पांचौं नंबर में आज निफ्रा रहेको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड। इस नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड को 2,92,82,853 रुपैयाँ 90 पैसा सहित पांचौं स्थान में रहेको छ भने शेयर को आधार में शीर्ष 5 में रहने कंपनी कुन छन् त ती कंपनीहरु पनि हेरौं। यसले के अर्थ गर्छ अथवा के स्पष्ट रूप में देखाउन सक्छ त शेयर को आधार में शीर्ष 5 में रहने कंपनीहरुले भन्दा बजार में सबैभन्दा धेरै गिट्टा कुन कंपनी को भयो त भन्ने विषय यसबाट स्पष्ट रूप में हामीले बुझ्न सक्छौं र त्यसको अर्को अर्थ के हुन्छ भने यसमा धेरै आउने चान्स फेरि जुन म्युचुअल फन्ड को हुन्छ। किन म्युचुअल फन्ड को चान्स हुन्छ त भन्दा म्युचुअल फन्ड को 10 रुपैयाँ प्रतियोगिता मूल्य हुन्छ सामान्यतया र साधारण शेयरहरुको 100 रुपैयाँ प्रतियोगिता मूल्य भएको हुनाले म्युचुअल फन्डहरु 10 रुपैयाँ प्रतियोगिता मूल्य भइसकेपछि शेयरको धेरै कारोबार हुन्छ र हेरौं आज कुन छ त शीर्ष स्थानमा भन्दा आज म्युचुअल फन्ड नै रहेको छ शीर्ष स्थानमा। सानीमा इक्विटी फंड को 2,20,693 किता सहित शीर्ष स्थान में देखिएको छ। त्यस्तै गरी दोस्रो में अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कंपनी लिमिटेड रहेको छ। यसको आज 1,17,403 किता सहित दोस्रो स्थान में देखिएको हो भने निफ्रा तेस्रो स्थान में रहेको छ। 79,614 किता सहित तेस्रो स्थान में रहेको हो भने अपी पावर कंपनी लिमिटेड चाहिँ आज 96,312 किता सहित चौथो स्थान में देखिएको छ। पांचौं नंबर में हाइड्रो इलेक्ट्रिसिटी इन्वेस्टमेन्ट एन्ड डेभलपमेन्ट कंपनी लिमिटेड एचआईडीसीएल देखिएको छ। यस एचआईडीसीएल को 74,916 किता सहित पांचौं स्थान में रहन सफल भएको छ भने ट्रान्जेक्सन में हेरौं कुन देखिएको छ त शीर्ष स्थान में भन्दा ग्रीन भेन्चर को आज अधिकतम प्रॉफिट बुक भएको छ। यसको आज 1,046 पटक कारोबार भएको हो भने निफ्रा को आज 973 पटक कारोबार भएको छ ट्रान्जेक्सन। नबिल को 720 पटक, अपी को 597 पटक र एएचपीसी को 566 पटक कारोबार भएको छ। र अर्को पक्ष भनेको मार्केट में आज 31 अंक को गिरावट आइसकेपछि टर्नओभर को अवस्था के छ यो महत्वपूर्ण विषय हुन जान्छ। यसले के अर्थ राख्छ त भन्दा टर्नओभरले मार्केट गिरावट में आउँदा टर्नओभर एभरेज में पछिल्ला केही दिन को हामी मान्दै आइरहेका छौं। 15 दिन मान्न सक्छौं, त्यो हामी 1 हप्ता मान्न सक्छौं, त्यो हामी 1 महिना मान्न सक्छौं। एभरेज में कम्तिमा 2 हप्ता को एभरेज मान्दा त्यो एभरेज भन्दा मार्केट गिरावट में आएको दिन में आउने एभरेज यदि न्यून छ भने बजारमा लगानीकर्ताहरूले घट्दो मूल्यमा शेयर बेच्न खोजिरहेका छैनन् भन्ने बुझिन्छ। तर मार्केटमा यो जुन गिरावट आउँदा जुन चाहिँ टर्नओभर उच्च देखियो, एभरेज भन्दा धेरै देखियो भने लगानीकर्ताहरू घट्दो मूल्यमा पनि शेयर बेच्न खोजिरहेका छन् अथवा पैनिक भइरहेका छन् अथवा मार्केट क्र्यास हुँदैछ भन्ने बुझिन्छ। त्यसैले गर्दा लगानीकर्ताहरूले हामी सम्पूर्ण लगानीकर्ताहरूले टर्नओभरलाई विशेष चासोका साथ हेर्ने गर्छौं र त्यसको आधारमा हेर्नुपर्दा आजको ट्रान्ज्याक्सन अथवा टर्नओभरमा जम्मा 1,26,92,419,421 रुपैयाँ रहेको छ। यो तुलनात्मक रूपमा अलिकति न्यून नै हो। पछिल्लो समय 1.5 अरबलाई हामी एभरेज मान्दै आइरहेका छौं। त्यो भन्दा न्यून आउनु भनेको सकारात्मक पक्ष हो। मार्केट गिरावट आउँदा किन सकारात्मक पक्ष हो त भन्दा घट्दो मूल्यमा लगानीकर्ताहरूले शेयर बेच्न खोजिरहेका छैनन् भन्ने हामी यसबाट बुझ्न सक्छौं। र टोटल ट्रेड शेयरको संख्या टोटल आज 36,02,848 किताको कारोबार भएको छ। अनि आज चाहिँ ट्रान्ज्याक्सन जम्मा 27,566 पटक भएको छ भने टोटल ट्रेड कम्पनीहरू जुन कारोबारमा आएका कम्पनीको संख्या 233 वटा रहेको छ। अनि मार्केटमा टोटल क्यापिटलाइजेसन पनि पछिल्लो समय हाम्रो टोटल मार्केट क्यापिटलाइजेसन 43 खर्बबाट घटेर 32,37,42,0905 रुपैयाँ 55 पैसामा कायम भएको छ अथवा 11 खर्ब रुपैयाँ हामी सम्पूर्ण लगानीकर्ताहरूको पछिल्लो 8-10 महिनामा गत भाद्र महिनादेखि अहिले हामी वैशाखको अन्त्यतिर आइसकेका छौं। त्यो समयमा आइपुग्दासम्म हामी सम्पूर्ण लगानीकर्ताहरूको 11 खर्ब जति लगानी शेयर बजारमा हामी त्यसलाई डुबेको छ भनौं, हामी त्यसलाई गुमाएका छौं भनौं, हामी त्यो लसमा छौं भनौं। त्यो जसरी पनि बुझ्न सकिन्छ, आफ्नो आफ्नो बुझ्ने टेक्निक हुन्छ अथवा आफ्नो आफ्नो बुझाउन कसरी बुझ्न सकिन्छ। त्यसलाई हामी गुमाएको पनि भन्न सकियो, त्यो हाम्रो लसेस हो भनेर पनि भन्न सकियो, त्यो हाम्रो चाहिँ डुब्यो भनेर पनि भन्न सकियो। भाषा त फरक फरक प्रयोग गरे पनि अर्थ त एउटै नै हो। मार्केटमा 43 खर्ब हामी सम्पूर्ण लगानीकर्ताहरूको क्यापिटलाइजेसन थियो, त्यो अहिले गिरावट आएर 32 खर्बमा आइसकेको छ। त्यही नै हो मेन कुरो भनेको। त त्यसरी हामी त्यसलाई बुझ्न सक्छौं। अनि त्यसपछि मार्केटमा सेक्टर वाइज इफेक्ट कस्तो रह्यो त आजको बजारमा 4 वटा इन्डेक्सहरु, 13 वटा सब इन्डेक्सहरु को अवस्था के छ त त्यो हेरौं। इन्डेक्सहरुमा आज नेप्से इन्डेक्स 2275.68 को बिन्दुमा क्लोज भएको छ। सेन्सिटिभ इन्डेक्स 436.88 को बिन्दुमा क्लोज भएको छ। त्यस्तै गरी फ्लोट इन्डेक्स 155.57 को बिन्दुमा क्लोज भएको हो र सेन्सिटिभ फ्लोट इन्डेक्स 139.66 को बिन्दुमा क्लोज भएको छ। अनि सब इन्डेक्सहरुमा पनि आज 13 वटा सब इन्डेक्सहरुमा नै गिरावट आएको छ। कुनै पनि सब इन्डेक्सहरुको मूल्य आज वृद्धि हुन सकेको छैन र आजको बजारमा सबैभन्दा धेरै मार्केटमा गिरावट आएको सब इन्डेक्सहरु एभरेजमा 2% नै रहेको छ। 2% अथवा 3% भन्दा माथि र 3% सम्म पनि पुगेको गिरावटमा पुगेको सेक्टर आज कुनै पनि देखिएको छैन। सबैभन्दा धेरै गिरावट आउने सेक्टरमा आज लाइफ इन्स्योरेन्स सेक्टर रहेको छ र सबैभन्दा थोरै गिरावट आउने सेक्टरमा चाहिँ आज म्युचुअल फन्ड सेक्टर रहेको छ। अरु क्रमशः सम्पूर्ण सेक्टरहरुमा नै गिरावट आएको छ। त्यो तपाई हामी सम्पूर्णले यहाँ देख्न सक्छौं सजिलै। अनि यसपछि मार्केटमा टेक्निकल पाटोबाट हेर्दा क्यान्डलको अवस्था के छ, बजारमा अझै गिरावट आउने सम्भावना कति छ, मार्केट कसरी गिरावट आइरहेको छ, मार्केटमा माथि जाने सम्भावना छ कि अझै पनि गिरावट आइरहने हो भन्ने कुराको एनालाइसिस गर्दा चाहिँ यसमा विविध पक्षहरू रहेका छन्। हामी यहाँबाट एनालाइसिस गर्न सक्छौं। 2 दिन मार्केट गिरावट भयो, 1 दिन वृद्धि भयो, 3 दिन 4 दिन गिरावट भयो, 2 दिन वृद्धि भयो, फेरि गिरावट भयो, फेरि बढ्यो, त्यसपछि फेरि निरन्तर गिरावट भइरहेर अथवा निरन्तर गिरावटकै सिलसिलामा मार्केटमा हामी छौं। पछिल्लो समय धेरै लगानीकर्ताहरूले घट्दो मूल्यमा शेयर बेचेर बजारबाट बाहिरिसकेको अवस्था छ भने केही लगानीकर्ताहरू अझै पनि पुरानो 3200 को इन्डेक्समा किनेको शेयर अथवा त्यो 2829 मा किनेर 3200 मा प्रॉफिट बुक नगरेका लगानीकर्ताहरू अझै पनि होल्ड गरेको हुन सक्नुहुन्छ। सायद यदि राम्रो कम्पनीमा ती लगानीकर्ताहरूले होल्ड गर्नु भएको छ भने एक वर्षको अथवा एउटा आर्थिक वर्षको रिटर्न त उहाँहरूले खाइसक्नु भयो, त्यो एकदमै सकारात्मक पक्ष हो। एटलिस्ट उहाँले किनेको मूल्यसम्म 3200 को बिन्दुसम्म पुग्दासम्म उहाँले कुर्नुहुन्छ भने पनि उहाँहरूले कम्तीमा 2 वर्षको रिटर्न त उहाँहरूले खाइसक्नुहुन्छ, त्यो एकदमै सकारात्मक पक्ष हो। तर रिटर्न नदिएका कम्पनीहरुमा यदि उहाँहरूले होल्ड गर्नु भएको छ भने त्यो चाहिँ सकारात्मक हुन सक्दैन। तर एउटा के सकारात्मक बन्न सक्छ भने यदि उहाँहरूले रिटर्न नदिने कम्पनीमा होल्ड गर्नु भएको छ भने अहिलेको मार्केट गिरावटबाट अहिले धेरै भन्दा धेरै नयाँ लगानीकर्ताहरू हुनुहुन्छ र छौं पनि हामी सम्पूर्ण लगानीकर्ताहरू। त्यो पाठ सिक्न सक्छौं जुन पाठ भनेको बजार गिरावट होस् या बजार वृद्धि होस्, जुन अवस्था आए तापनि बजारमा हामी स्ट्रङ फन्डामेन्टल कम्पनीहरू अथवा राम्रो रिटर्न क्यापेसिटी भएका कम्पनीहरूमा लगानी गर्यौं भने मार्केट गिरावट आउँदा पनि हामी कमाउन सक्छौं भन्ने त्यसबाट सजिलै बुझ्न सकिन्छ र त्यो पाठ सिकेर अब लगानीकर्ताहरू विस्तारै त्यो सेक्टरमा शिफ्ट पनि हुन सक्नुहुन्छ। तर राम्रो कम्पनीको शेयर किनेका लगानीकर्ताहरू पनि मार्केट गिरावट भयो, 3200 को बजार 2400 मा आइसक्यो, 2300 मा आइसक्यो, अहिले त 2200 मा झरिसक्यो, अब यो खतम हुन्छ, यो भइन्छ, सकिन्छ भनेर यदि शेयर बेचेर लसमा शेयर बेचेर बाहिर हुनुहुन्छ भने ती लगानीकर्ताहरू कहिले पनि सक्सेस हुनुहुन्न। केही न केही पाठ त सिक्नै पर्छ मार्केट गिरावटबाट। एउटा भनेको महत्त्वपूर्ण पाठ के सिक्नुपर्छ भन्दा मार्केट गिरावट भइसकेपछि आफूसँग भएको पोर्टफोलियो एनालाइसिस गर्ने, त्यो पोर्टफोलियोमा स्ट्रङ फन्डामेन्टल भएको कम्पनीहरू छ कि छैन। अब नेपालको कन्टेन्टमा कुरा गर्नु पर्दा चाहिँ हामी राम्रो क्यापेसिटी यो हाम्रो राम्रो रिटर्न दिन सक्ने कम्पनीलाई स्ट्रङ क्यापेसिटी भएको अथवा स्ट्रङ कम्पनी भनिरहेका छौं। प्रत्येक वर्ष रिटर्न राम्रो दिइरहेको, एभरेजमा 20% भन्दा माथि दिइरहेको कम्पनीलाई राम्रो भनिरहेका छौं। यदि त्यो स्टक तपाईसँग छ कि छैन, यदि छैन भने अब अपर्च्युनिटी अहिले आइरहेको छ, मार्केटमा गिरावट आइरहेको छ, शेयर उठाउने चान्स आइरहेको छ। अब यो बेलामा नउठाए कहिले उठाउने भन्ने पनि हुन सक्छ र फेरि मैले पहिला नै उठाएर मेरो इन्भेस्ट सकिसक्यो भन्ने लगानीकर्ता पनि हुन सक्नुहुन्छ। त्यसैले गर्दा यदि छ पुँजी अझै पनि बाँकी छ 10% मा लगानी गर्नुहोस्, यदि छैन चुप्प लागेर बस्नुहोस्, शेयर बेच्नुतिर नलाग्नुहोस्। यदि लसमा शेयर बेच्नुहुन्छ भने यो म्याक्सिमम लस फेरि अहिलेको मार्केट गिरावट के छ भने मार्केटमा जुन यो राष्ट्र बैंकका नीतिहरू, अर्थ मन्त्रालय र राष्ट्र बैंकको सम्बन्ध अनि त्यस्तै गरी त्यो राष्ट्र बैंकले अवलम्बन गरेका नीतिले नै अहिले बजारलाई एकदमै प्रभाव पारिरहेको छ र पछिल्लो समय त जुन तरलता संकटले नै बजारलाई तहस नहस नै गराउने सम्भावना रहेको छ र त्यो भन्दैमा फेरि मार्केट तहस नहस नै हुन्छ, सकिन्छ नै भन्न त मिल्दैन। फेरि अर्थतन्त्रको एउटा पाटो शेयर बजार भइसकेपछि यहाँ सम्पूर्ण सेक्टरका सम्पूर्ण लगानीकर्ताहरूको लगानी छ, त्यसैले गर्दा यसै धराशायी हुन्छ भन्न चाहिँ मिल्दैन। मार्केट बढ्दा भन्दा मार्केट घट्दा कमाइन्छ भन्नुको अर्थ चाहिँ यहीँनिर आउँछ। यसको तात्पर्य के हो त भन्दा मार्केट घट्दा राम्रा कम्पनीहरू छानी छानी घट्दो मूल्यमा पाइन्छ र त्यो कम्पनीमा लगानी गरियो भने छोटो समयमा नै राम्रो रिटर्न पाइन्छ। अनि मार्केट घट्दा रिटर्न कसरी पाउने त भन्दा उसले दिन्छ, प्रत्येक वर्ष रिटर्न दिइरहेको छ, राम्रो डिभिडेन्ड डिस्ट्रिब्युट गरिरहेको छ, राम्रो बोनस शेयर डिस्ट्रिब्युट गरिरहेको छ भने त्यही त हो हाम्रो रिटर्न, त्यही त हो हाम्रो प्रॉफिट, त्यसरी हामीले पाउन सकिन्छ। अनि यसपछि हामी समग्र नेप्सेलाई आरएसआई को लेभलबाट हेरौं के छ अवस्था, आरएसआई को लेभल कहाँनिर आएको छ। मार्केटमा निरन्तर गिरावट आइरहेको छ र 28 को लेभलबाट 40 को लेभलमा पुगेको थियो, 33 को लेभल सरी 43 42 को लेभलमा पुगेको थियो भने अहिले फेरि गिरावट भएर 30 31 को लेभलमा आएको छ र अब फेरि एकपटक मार्केट वृद्धि हुने सम्भावना छ। त्यो वृद्धि यहाँसम्म जान्छ भन्न त मिल्दैन, तर 30 को लेभलमा आरएसआई आइसकेपछि मार्केट एकपटक पुनः फेरि वृद्धि हुने प्रबल सम्भावना रहेको छ। एमएसीडीले के भनिरहेको छ त्यो पनि हेरौं। एमएसीडी पनि वान अफ द मोस्ट इम्पोर्टेन्ट इन्डिकेटर हो, पछिल्लो समय हामी निरन्तर रूपमा एमएसीडीलाई विश्वास गरिरहेका छौं। एमएसीडीले फेरि अलिकति ढिला रिटर्न अथवा अलिकति ढिला नोटिफाइड गर्ने हुनाले यसले चाहिँ शेयर बेच्न जानकारी गराइरहेको छ। त्यो कति बेला लगानी गरेको शेयर बेच्न भनेको छ भनेर भन्नु चाहिँ हास्यास्पद हुन सक्छ, यो बेलामा शेयर बेच्नु भनेर भन्नु चाहिँ तर एमएसडीले चाहिँ त्यही नै जानकारी गराइरहेको छ। त्यसैले गर्दा एमएसडीले केही ढिला जानकारी गराउने गर्दछ। 2-4 दिन अगाडि नै जस्तो यो लेभलमा किनेका लगानीकर्ताहरूलाई यो लेभल 43 को लेभलमा जाँदा त उहाँहरुको पोर्टफोलियो आइसकेको पनि थिएन। यो 40-42 को लेभलतिर प्रॉफिट बुक गर्नको लागि गरेको कन्फर्मेसन अहिले यो एमएसडीले देखाउने सम्भावना रहन्छ र देखाएको पनि त्यही नै हो। अहिले 30 को लेभलमा आउँदा प्रॉफिट बुक गर्नु भनेको त हास्यास्पद विषय बन्न जान्छ भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। म निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने छु नै। हजुरहरू हाम्रो च्यानललाई सब्स्क्राइब गरी सहयोग गर्नु होला। धन्यवाद मित्रहरू।